एमएस एक्सेलमा स्टक इन्ट्री गर्नको लागि जसको चाहिँ हामीले म्याक्रोजबाट युज गरेर यसको स्टकलाई पत्ता लगाउँछौँ। यसको लागि चाहिँ हामी सबभन्दा सुरुमा तलपट्टि ट्याबहरू बनाउँछौँ, होम, पर्चेज, सेल्स र स्टक भनेर। यसरी जुन होम हुन्छ माथिपट्टि स्टक इन्ट्री भनेर लेख्छौँ। यसको लागि डेट, पार्टिकुलर, रेट, क्वान्टिटी, टोटल राख्छौँ र दायाँपट्टिको बटमहरूमा चाहिँ होम, पर्चेज, सेल्स र स्टक राख्छौँ जुन हाम्रो तलपट्टिको सिटमा रहन्छ। उक्त सिटलाई ट्याब पनि भन्ने गरिन्छ। त्यसैगरी म्याक्रोज राख्ने ठाउँ चाहिँ हाम्रो तलपट्टिको जुन यो पर्चेज, सेल्स र क्लियरको बटम रहेका छन् यसलाई हामीले यसरी डेकोरेसन गरेका छौँ कि यसलाई म्याक्रोजलाई तलबाट नै प्रयोग गर्ने या इन्ट्री गर्नको लागि प्रयोग गरिने भनेर राखिएको छ। यहाँनिर फर्मुला लगाइन्छ टोटलमा, या हामीले पछि डाइरेक्टली उताबाट राख्न नै मिल्छ। अब यसको लागि हामीले म्याक्रो युज गर्छौँ। म्याक्रोको लागि यहाँ अब देखाएन, अल्टसँग F8 थिच्दा नि भयो। यहाँ जस्तै पर्चेजमा क्लिक गर्दा पर्चेज थिचिने, यसरी हामी जम्प गरेको छौँ के को माध्यमबाट भन्दा हाइपरलिङ्कको माध्यमबाट। यसलाई हामीले हाइपरलिङ्कबाट बनाउन मिल्छ। अब यहाँ देखाइएको छैन भिडियोमा चाहिँ, तर तपाईँहरू भ्यूमा गएर म्याक्रोजमा जानुभयो र त्यहाँनिर नाम बनाउनुहोस् भने हाम्रो म्याक्रो स्टार्टिङ हुन्छ। तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर केही साइन देखाएको छ। यसको मिनिङ यो हो कि हाम्रो म्याक्रो इनेबल भइसक्यो, म्याक्रो सुचारू भइसक्यो। अब हामीले जे एक्सन गर्छौँ त्यो रिपिटेडली उसले एउटा सानो सर्ट कोडबाट चाहिँ उसले रिपिट गरिदिनेछ। जस्तै यहाँ म्याक्रोमा मैले पहिलेदेखि केही लेखेर राखेको छु। अब सबै यो लेखेको चिजलाई चाहिँ यसलाई हटाइदिएँ मैले, साथमा यहाँ सेल्समा पनि छन चाहिँ। अब मैले जे एक्सन गर्छु म्याक्रो इनेबल गरेर त्यो रेकर्ड भइसकेको हुन्छ। त्यसकारण यो म्याक्रोलाई डिलिट गरेर फेरि अर्को म्याक्रो पनि बनाउने छु म। एउटा नर्मल्ली होसियार साथ भएर बनाउनुहोस्, किनकि जे कुनै एउटा एक्सन पनि हामीबाट गलत भयो भने त्यो पुनः त्यही चिज दोहोऱ्याउने छ म्याक्रोजले। म्याक्रोको कामै भनेको हामीले एक फेर गरेको काम रिपिटेडली गरिदिनेछ हैन। म्याक्रो रेकर्ड हुन थालिसकेपछि म्याक्रोको नाम के राख्ने त्यो डिसाइड गर्न पर्ने हुनेछ। जस्तै पर्चेजको लागि हो भने पर्चेज इन्ट्री भनेर राख्नुहोस्, सेल्सको लागि हो भने सेल्स इन्ट्री भनेर राख्नुहोस्। त्यसैगरी यहाँनिर म्याक्रो केही नाम राखिसकेपछि हामीले चाहिँ यसलाई कपी गर्न पर्ने हुनेछ। एक फेर कपी गरेपछि त्यही काम यसले कुनै एउटा सर्ट कोडबाट दोहोऱ्याउनेछ। जस्तै कि मैले यहाँनिर लिएर आएर पेस्ट गरिदिनेछु। फाइलमा यहाँ होम ट्याबमा हाम्रो पेस्ट हुन्छ, नभए कन्ट्रोल अल्टसँग V थिचेर पनि हामीले पेस्ट भ्यालुलाई मात्रै गर्न पर्नेछ। हामीले डाइरेक्टली पुरै फर्मेटलाई गऱ्यो भने बिग्रिने सम्भावना बढी हुन्छ, किनकि यसमा भ्यालु मात्रै नभएर अरू फर्मेटहरू पनि आउँछ। अब यो मनिटर हामीले कपी गरेको होइन, हामीले त्यहाँ भएका जति पनि सेल छन्, जुन सेल थियो त्यो सेलमा जुनसुकै भ्यालु पछि गरेर हाल्छौँ भने त्यसैलाई चाहिँ यसले कपी पेस्ट गरिदिनेछ भनेर चाहिँ हामीले यसलाई लिएर आएका हौँ। त्यहाँनिर राइट क्लिक गरेर पेस्ट स्पेसलमा भ्यालु ओन्ली भनेर पनि हामीले पेस्ट गर्न मिल्छ। यहाँनिर अहिले जुन मनिटर आएको छ पछि म्याक्रोले अटोमेटिकली त्यहाँ गएर, जस्तै यहाँनिर हेर्नुहुन्छ भने 35,000 भन्ने छ, यसलाई मैले कपी गरिदिनेछु। कपी गरेपछि यता लिएर आएर जब म पेस्ट स्पेसलबाट भ्यालुज ओन्ली गर्छु त्यसले 35,000 यो पल्ट कपी गर्छ भने अर्को फेर जुनसुकै भ्यालु लेख्छौँ त्यसैलाई नै कपी पेस्ट गर्नेछ। जस्तै कि अर्को क्वान्टिटी पनि हेरौँ, यसलाई मैले 35 छ, यहाँ 35 मात्र होइन अरू जुनसुकै क्वान्टिटी पनि हुनसक्छ। यसले यो बुझ्छ कि F10 मा भएको सेल जुन छ त्यो सेलमा भएको भ्यालुलाई कपी गर्ने र यतापट्टि H10 मा लिएर आएर चाहिँ भ्यालुलाई मात्रै पेस्ट गर्ने। जुन भ्यालु उतापट्टि हामीले लेखेका छौँ त्यही भ्यालुलाई यतापट्टि ल्याएर राखिदिने। अब एमाउन्ट भन्ने चिज त्यता नहालेको भए नि केही फरक पर्दैन थियो, किनकि यतापट्टि हामीले अटोमेटिकली एउटा फर्मुलाबाट जेनेरेट गर्न मिल्थ्यो, त्यही पनि केही छैन। हामीले उतापट्टि नि हेर्नलाई सहज हुने भएकोले हामीले उतापट्टि नि राख्यौँ र कपी पेस्ट गरेर यतापट्टि लिएर आउँदा पनि पाउनेछौँ। जब यसरी लिएर आइसकिन्छ अब यसले यो बुझ्छ कि E10 मै राख्ने भनेर, त्यसकारण त्यो 10 वाला रोमा राइट क्लिक गर्नुहोस् र त्यहाँ इन्सर्ट रोज भन्ने हुन्छ त्यसलाई क्लिक गर्नुभयो भने एउटा नयाँ रो आउँछ। अब यसमा देखाइएको छैन, यसरी नयाँ रो ऊ आफैले थपिदिन्छ है। म्याक्रोलाई हामीले जब अन गर्नेछौँ र होममा आएर चाहिँ बाहिर क्लिक गरिदिनुहोस् र म्याक्रोलाई अफ गरिदिनुहोस्। जब यसरी हामी म्याक्रोलाई अफ गरिदिनेछौँ र यहाँबाट हाम्रो म्याक्रोले यो बुझ्नेछ कि कुन कुन सेलबाट भ्यालुलाई कुन कुन सेलमा लगाएर राख्ने। अब यसरी जब हामीले सबै एउटा तरिका हामीले भनिसकेपछि म्याक्रोले हामीले गरेको 5 मिनटको काम 1 सेकेन्डमै पनि गरिदिनेछ, जुन हाम्रो समयलाई बचत गर्नेछ। र अब जस्तै मलाई यो पर्चेजमा राख्न पर्ने हो, पर्चेजमा त्यो एक्सन हुनु पर्यो भने यसलाई राइट क्लिक गरेर असाइनमा त्यहाँ असाइन म्याक्रो भन्ने हुन्छ। अब यसमा देखाइरहेको छैन, असाइन म्याक्रोमा गएर यदि त्यो म्याक्रोवाला नाम राखिदिनु भयो नि यसरी चाहिँ अब यहाँनिर सानो थोरै ग्लिच देखिएको छ। यो अब एक्सेलको सानो एउटा ग्लिच हो, त्यसलाई केही फरक पर्दैन। होममा जाऊँ र सेल्समा स्टकको चाहिँ अलिकति फर्मुला बेग्लै छ, यसरी हामीले सेल्समा पनि हाल्न सक्नेछौँ। यसरी नै पुनः दोहोऱ्याउनुहोस्।
र एउटा चीज याद राख्नुहोस्, यदि एक्सेलमा कुनै पनि प्रकारको म्याक्रोज रिलेटेड काम गरिरहेका छौं भने जहिले पनि म्याक्रोजमा भएका फाइलहरूलाई सेभ गर्नको लागि जुन त्यो कोड हुन्छ त्यसलाई पनि समावेश गर्नको लागि हामीले .xlsm यानी कि एक्सेल स्प्रेडशीट म्याक्रोजमा सेभ गर्नुपर्ने हुन्छ। बाइ डिफल्ट एक्सेलको जुन फाइल हुन्छ त्यो .xlsx यानी कि एक्सेल स्प्रेडशीट एक्सटेन्डेडमा हुन्छ भने हामीले यसलाई म्याक्रोज इनेबल गरेर राख्नुपर्ने हुन्छ। जुन म्याक्रो इनेबल भनेर रहेको हुन्छ त्यसलाई ध्यान दिनुहोस्, नत्र भने जति पनि एक्सन रिलेटेड कुराहरू छन्, जुन म्याक्रोज रिलेटेड कुराहरू छन्, सबै म्याक्रोज डिजेबल हुन्छ र कुनै पनि काम गर्न मिल्दैन। तसर्थ यसलाई हामीले ध्यान दिनुपर्ने। पर्चेज सेल्समा हामीले म्याक्रोज राख्यौं भने स्टकमा त्यसरी राख्न मिल्दैन। स्टक भनेको बाँकी रहेको सामान, गोदाममा जति पनि सामान बाँकी रहेका छन् तिनीहरूको लागि चाहिँ हामीले के कस्तो फर्मुला प्रयोग गर्न मिल्छ भन्ने बारेमा यसमा सिक्नेछौँ। अब पर्चेजमा र सेल्समा त हामीले राख्यौं म्याक्रोज, यसमा के गर्ने भने यहाँनिर चाहिँ हामीले जति पनि त्यो नामहरू थिए पर्टिकुलरको नामहरू सबै यहाँ समावेश गर्नुहोस्। पेस्ट गरेर राख्दा नि भयो, आफूले स्वयंले टाइप गर्दा पनि केही फरक पर्दैन। क्वान्टिटी निकाल्नको लागि हामीलाई एउटा ठुलो फर्मुलाको काम लाग्छ, जसलाई भन्छौँ हामी सम इफ। हामीले सम इफ फर्मुलामा चाहिँ मल्टिपल क्राइटेरियामा भएको जुन पार्टिकुलर हुन्छन् तिनीहरूको मल्टिपल भ्यालुहरूलाई एक साथमा सम गर्नलाई मद्दत गर्छ। एउटा हामीले क्राइटेरिया दिन्छौँ इफ वाला लोजिकल, त्यसको आधारमा यसले सम गर्नेछ। त्यसको लागि इक्वल टु इफ र तपाईहरुले यहाँनिर यसले सोध्छ जुन यो तपाईहरुले पर्चेजको सिलेक्सन गर्न पर्ने हुन्छ, पर्चेजको त्यो वाला भ्यालु र यसलाई कमा गरेपछि कुन चाहिँ यो क्राइटेरिया भनेर सोध्छ। यहाँनिर क्राइटेरिया सीपीयू हो, सीपीयू त्यति भरिमा त्यो पार्टिकुलर जुन पर्चेजमा थियो त्यो सबै भरिमा चाहिँ हामीले यसलाई सिलेक्सन गर्न पर्ने हुन्छ भनेर भन्दियौ। र यति भएपछि अब क्वान्टिटी यहाँ मध्ये जुन सीपीयू भन्ने भ्यालु भेट्छ यसले त्यो मध्येमा चाहिँ क्वान्टिटी यति। अब मैले क्वान्टिटीलाई पनि सिलेक्ट गर्नुको कारण यसले नम्बरलाई कहिले पनि हेर्दैन, माथि क्वान्टिटी जुन अक्षर छ त्यसलाई सिलेक्सन गर्नुको कारण नम्बरलाई यसले कहिले पनि हेर्दैन, हामीलाई चाहिने चीज हेर्छ। र अर्को चीज भनेको यसमा थपिरहन्छ, जति हामीले थप्छौं नि अघिको जसरी त्यसरी नै त्यो वाला भ्यालुलाई नि अटोमेटिकली यसले एड गर्दै गर्छ। यानी कि एक फेर गरेको काम यसले बारम्बार दोहोराइदिन्छ, हामीले फेरि यसलाई गरेर राख्न आवश्यक पर्दैन। अब कहिलेकाहीँ के हुन्छ भने यहाँनिर इन्ट्री गर्दा बिग्रेको हुन सक्छ, वा कहिलेकाहीँ एक्सेलमा पनि यो हरेक चीज बिग्रिन्छ। अब यहाँ एउटा सामान किनेर एउटा सामान बेचेपछि सीपीयू कति बाँकी रह्यो? 0, एउटा पनि रहेन, त्यसकारण यहाँ 0 भनेर देखाएको छ। भने कुनै अवधिमा चाहिँ यहाँनिर केही चीज चाहिँ अब यहाँ मैले के गर्दै भने पर्चेजको भ्यालुलाई हाल्दै पर्चेजमा रहेको जुन स्टक भ्यालु छ त्यसलाई माइनस के गर्दियौ सेल्स। जति किनेको छौं 5 वटा किनेको छौं र 4 वटा बेचेको छौं भने एउटा बाँकी रहन्छ। कहिले पनि 5 वटा किनेर चाहिँ 6 वटा बेच्ने हुँदैन। यदि भइहाल्यो भने माइनसमा आइ नै हाल्छ त्यो चीज। हामीले यसरी राखेर चाहिँ यसरी जस्तै यहाँ मोनिटरको माइनस आएको छ, यहाँ मोनिटरको कहिलेकाहीँ नबिग्रिँदा पनि बिग्रिन्छ। ल 10 वटा किनेर 20 वटा बेचेको रहेछौं त्यसकारण माइनस आएको छ। जस्तै यहाँ इन्ट्री पनि हाल्दिँदा भयो, डेट कुनै एउटा हाल्दिए मैले, त्यसपछि सीपीयू हाल्दिन्छु, देन रेट हालौं, रेट आफ्नो हिसाबले हाल्दा भयो है। ओरिजिनल जुन छ त्यो हाल्दा बेस्ट, यहाँनिर 15,000 भनेर हाल्दिए ल। यहाँ मिस्टेक भयो, यसलाई क्वान्टिटीमा 15 वटा भनेर हाल्दियौ, यहाँ अटोमेटिकली आयो। यसलाई सेल्स गर्दियौ, सेल्स गर्दा फेरि झन् के भयो यहाँनिर 15 वटा अझै माइनस भयो ल है। किनकि हामीले जति वटा किनेको छौं त्यो भन्दा बढी बेचियो भने चाहिँ त्यो माइनसमा देखिन्छ। यो एउटा हिसाब बेग्लै मिस्टेक पनि भएको हुन्छ, यसलाई ध्यान दियौं हैन। यहाँ मिस्टेक भएको भ्यालुलाई पनि हामीले मजाले देख्छौं स्टकमा चाहिँ। बस यही हो समको। पर्चेजको जुन स्टक भ्यालु हुन्छ त्यो निकालेर माइनस सेल्सको स्टक भ्यालु निकाल्नुहोस्। सम इफ भ्यालुहरू जति पनि हुन्छन् त्यो सबै अटोमेटिकली हामीले त्यहाँनिर क्राइटेरिया देखि लिएर सबै चीज फर्मुलामै देखिएको हुन्छ। फर्मुलाले सबै भनिदिन्छ, क्राइटेरिया रेन्ज फर्स्टहरु, क्राइटेरिया रेन्ज 2, रेन्ज भनेर दिएकै हुन्छ। त्यसैले ध्यान दिएर गर्यो भने एकदम सहज छ यो। यसलाई धेरै हामीले घुमाइराख्नु आवश्यक छैन। र यहाँनिर कहिलेकाहीँ भने चाहिँ यो जुन सम इफ वाला छ त्यो नचल्ने अवधि पनि आइदिन्छ। नचल्ने किन आइदिन्छ भने कहिलेकाहीँ बिग्रेको अवस्था हुन्छ। जस्तै यहाँ मोनिटरलाई एकचोटि ट्राई गरौँ, कहिलेकाहीँ बिग्रिन्छ त्यो हेर्न चेक गर्नलाई। जस्तै यहाँनिर ग्लिच देखिएको छ है। जस्तै यहाँ ओके स्टकमा गएमा मोनिटरमा के भइरहेछ -10 आइरहेको छ। यहाँ हेर्ने भने मोनिटर 10 र यहाँ 20 गरेर 30 वटा भयो। हामीले पर्चेज 30 वटा गरेको छौं र यहाँ सेल्समा 20 वटा गर्यो। माइनसमा आउनु हुन्थेन, यो माइनसमा आयो। फेरि ल सेल्समा गर्दाखेरि 20 वटा गर्यो। यहाँनिर मोनिटर 10 वटा छ हैन। 10 वटा कसरी भन्दा सेल्समा र पर्चेजमा गरेर हेर्नुभयो भने त्यहाँनिर मिलेको हुन्छ भने कहिलेकाहीँ त्यो चीज बिग्रेको पनि हुनेछ। र साथमा उतापट्टि अर्को हामीसँग त्यतापट्टि थियो केही अर्डर गर्ने कि नगर्ने, त्यसलाई पनि पछि हेर्दा भयो। अब यति नै गर्दा भयो। तपाईहरुले एकदम थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। र यसमा स्टक इन्ट्रीमा केही पनि कमी कमजोरी भएमा वा केही सुझाव भएमा तल लेख्नुहोस्, यसको बारेमा अर्को भिडियो बन्ने नै छ।